हेलो नमस्कार हामीहरू छोरीको मामु म अनि छोरी भएर हामी आज काठमाडौँ जाँदैछौँ अनि त्यहाँबाट भोलि हामी मुम्बईतिर लाग्छौँ। तीनजना हजुर ल हामीले टिकट देखायौँ। यो मेरो फर्स्ट लुक पोखरा एयरपोर्टको इन्टरनल टर्मिनलको। यहाँबाट हाम्रो लगेज चेकिङ गर्दै अब हामी बुद्ध एयरको काउन्टरमा चेकिङ गर्दैछौँ। हाम्रो छोरीको आमाको हातमा बोर्डिङ पास परिसकेछ। छोरी तिमी ठुलो भएपछि फर्स्ट टाइम हो प्लेनमा? बच्चामा त तिमी निकै हिँडेको हो होइन? हैन मम्मीसँग काठमाडौँ गएको नि अस्ति। अब यो वेटिङ लाउन्जमा आइरहेछौँ। तर मलाई एकदमै सानो लाग्यो। इभन हाम्रो पुरानो डोमेस्टिक एयरपोर्टको वेटिङ लाउन्ज भन्दा पनि सानो। हामी अहिले प्लेनभित्रै छौँ। भित्र खिच्न अलाउड चाहिँ गरेको थिएन। तर यो दुईचोटि टेकअफ एटेम्प्ट गरेपछि पनि रनवेमा बर्ड्स एक्टिभिटी देखियो भनेर उनीहरूले त्यो बर्ड्सलाई रनवेबाट क्लियर गरिन्जेल फेरि यो फ्लाइट हाल्ट भएको छ। हामी लगभग 10-15 मिनट कुरेपछि हाम्रो लगेज लिएर यो सटल बसमा आइरहेछौँ। यो सटल बसले यो डोमेस्टिक टर्मिनलबाट त्रिभुवन इन्टरनेसनलको गेट गोल्डन गेटसम्म लैजान्छ। ल हामी यो सटलबाट पनि निस्क्यौँ। कलङ्की हो तपाईँले महँगो भन्नुहुन्छ? ट्याङ्ला फाँटचोक जाने हो। कति लिनुहुन्छ त? है कहाँको 1000 रुपियाँ भयो। ल हामी अब यहाँबाट कलङ्की जाँदैछौँ। राजु कसीमा हाम्रो भाइ बहिनीहरूको घर र यहाँ हामी दाइको नाम के? दीपक आछामी दाइको क्याबमा हामी जाँदैछौँ। हाम्रो 30-40 मिनट जति फ्लाइट रोकियो। अनि धेरै प्यासेन्जरहरू डराउनु पनि भएको थियो। हामी अहिले किर्तिपुर ट्याङ्ला चोक आइपुग्यौँ। अनि हाम्रो अञ्जली यहाँ केही फ्रुट्सहरू लिन लागेको छ। एउटा फ्रुट्सहरूको जङ्सन जस्तो रहेछ यहाँ। हामी सीमा राजुको घर आइपुग्यौँ र हामीलाई वेलकम गर्न यहाँ एकजना फुच्चे आउनु भएको छ। हेलो नमस्ते नमस्कार
ल आज हामी यहाँ अञ्जलीको बर्थडे पनि सेलिब्रेट गरिरहेछौँ। उसको बर्थडे त खास भोलि अथवा पर्सि थियो है, पर्सि थियो, तर हामीहरू इन्डिया जाने भएको हुनाले आज सेलिब्रेट गर्दैछौँ। ल अब सुरु गरौँ न त। Happy birthday to you, happy birthday to you, happy birthday dear Anjali, happy birthday to you. हामी अब यहाँ राजु सीमाको घर कलङ्कीबाट अब हामी अस्मिता शिशिरको क्वार्टर हामी खुमलटारतिर जाँदैछौँ। हामी किर्तिपुरबाट निस्केर अहिले खुमलटार आइपुग्यौँ। हेलो गुड मर्निङ। अब आज हामी काठमाडौँबाट मुम्बईतर्फ जाँदैछौँ। अहिले हामी खुमलटारमा छौँ। शिशिर गुड मर्निङ। अब हामीलाई शिशिरले एयरपोर्टसम्म छोड्दैछ र अनि हेलो हेलो भन, हाई भन, आई एम आशिर भन, पापा। यो एरिया त जङ्गलै छ नि, पशुपतिको एरिया छ हजुर। ओके ल, थ्याङ्क यू शिशिर, अस्मिता। ल हुन्छ, राम्रोसँग घुम्नु होला। हस्। अब अहिले हामी चेक इन प्रोसेसमा छौँ, बोर्डिङ पास लिने। हामी अब प्लेन बोर्ड गर्न जाँदैछौँ। यहाँ फेरि अर्को चेकिङ, दोहोरो चेकिङ हुन्छ नि। तिमीलाई कस्तो फिल भइरहेछ त? फर्स्ट टाइम तिमी इन्टरनेसनल फ्लाइटमा जाँदैछौ, ठुलो प्लेनमा चढ्दैछौ फर्स्ट टाइम। डर लागिरहेछ? यता हेरेर भन न। हो, कस्तो डर लाग्छ? मलाई एकदम डर लागिरहेको छ भन। किन मुख छोपेको आदिता? के भयो, किन मुख छोपेको? हेर न बाहिरबाट, हेर भिडियो हेर। प्लेन लगभग हाइट लिएको जस्तो देखिन्छ र म चाहिँ यो साउथतिरको फेसमा छु। केही पर डाँडाहरू अनि तराईको भूभागहरू पनि देखिन्छ। यहाँ तल एउटा नदी देखिरहेको छ। यो एरिया मलाई मकवानपुर चितवनतिरको एरिया हो कि जस्तो लाग्छ। यो काठमाडौँबाट बेङ्गलोर अथवा दिल्लीको फ्लाइटमा ठ्याक्कै केही समयपछिको फ्लाइट पश्चात यो एरिया आउँछ। हाइट अझै लिँदैछ प्लेनले। अहिले हामी बादलकै तहमा उडिरहेका छौँ। सायद अब केही बेरपछि यो बादलभन्दा माथि पुग्छौँ। चाहिँ बिस्तारै लिँदैछ। बादलको सागर जस्तै देखिन्छ, बादलको समुद्र। हामीले टेकअप गरेको एप्रोक्सिमेटली 23-25 मिनट जति भयो र हामी फेरि बादलकै बिचमा उडिरहेका छौँ। आदिता यसरी बसिरहेको छ। सुत्नु लाग्यो। अहिले फेरि हामी बादलमाथि आइपुगेका छौँ। हाम्रो प्लेन पश्चिम दिशातर्फ अगाडि बढिरहेको छ। हाम्रो ब्रेकफास्ट आएको छ। योगर्ट, एउटा के हो यो, वाट इज दिस, पेस्ट्री, अनि चिकन ससेज भने जस्तो लाग्यो। प्लेनले केही बेर अघि नै ल्यान्डिङ प्रोसेस सुरु गरिसकेको छ। हामीहरू अब प्लेनले हाइट घटाउँदै लगिरहेको छ। बाहिर मौसम अँध्यारो छ। हामी
अब यहाँबाट हाम्रो लगेज फेरि कलेक्ट गरेर लगेजलाई फेरि ड्रप गरेर मुम्बई जान्छौँ। त्यो बिचमा हाम्रो 2-2.5 घन्टाको ट्रान्जिट छ। हामी फेरि चेकिङको लागि टर्मिनल 3 मा आउँदैछौँ। हामीहरू अब सबै सेक्युरिटी चेकअप पार गरेर हाम्रो गेट 27B तर्फ अगाडि बढ्दैछौँ। ल अब हामी दिल्लीबाट मुम्बईको लागि प्लेन बोर्ड गर्दैछौँ। ओके, अहिले यहाँको टाइम अनुसार 1:25 भएको छ। हामी बिहान 9:45-40 तिर हाम्रो प्लेन टेकअप भएको थियो दिल्लीको लागि। इमिग्रेसनमा इमिग्रेसनको मान्छेसँग मेरो अलिकति डिस्कस परेको थियो। अब गल्ती कसको हो त होइन, अब थाहा भएन। त्यसले गर्दा नि अलिअलि मुड अफ भएको थियो। अहिले बिस्तारै मुड एलिभेट हुँदैछ। अलिकति यत्तिकै पनि थकाइ लागे जस्तो हुँदो रहेछ यो ट्राभल गर्दा। अघि चाहिँ हामी यहाँ दिल्ली ल्यान्ड गर्दाखेरि धुम्म कुहिरो लागेको थियो। अब अहिले चाहिँ अलिकति बाहिर अलिकति घाम लागेको छ। प्लेन हाम्रो त्यही टाइपको प्लेन हो, एयरबस A320। टेक ऑफ की तैयारी कर रहे हैं। कृपया अपना सामान ऊपर बने सामान कक्ष में या अपने सामने के सीट के नीचे रखें। अपने सीट सीधे रखें, सीट बेल्ट बांधें, सीट टेबल बंद कर दें और विंडो शीट खुले। गुरगाउँ सडक पनि हुनसक्छ त्यो, दिल्ली हरियाणा। यो दिल्ली एयरपोर्ट हरियाणाको बोर्डर नजिक पर्छ जस्तो लाग्छ। कुहिरोलाई छिचल्दै प्लेनले उचाइ लिइरहेको छ। बादलभित्र कुहिरोभित्र छिरिसकेको छ। तलको बस्ती, तलको सहर पनि देखिरहेको छ, तर एकदम धमिलो देखिएको छ। प्लेनको स्पिड यहाँ देख्न सकिन्छ, त्यो बादललाई पास गर्दै गएको। हामी मुम्बईको म्याङ्ग्रोभ एरियामा प्रवेश गरिसकेका छौँ। समुद्रको तट अथवा समुद्र तटीय क्षेत्रभित्र पानीको एरिया अघि देखिएको थियो। फेरि देखिन्छ। तल 8 लेनको बाटो देखेको छ। यो बाटो सायद मुम्बई पुणे हाइवे पनि हुनसक्छ। ताज लेखेको बिल्डिङ पनि देखिएको छ। मुम्बईका अग्ला अग्ला बिल्डिङहरू। झुपडपट्टीहरू।
अलिकति टर्बुलेन्स भइरहेको छ प्लेन दायाँ बायाँ हल्लिएको छ मुम्बई मुम्बई सहर एयरपोर्ट पनि देखियो छत्रपति शिवाजी महाराज टर्मिनल पुरा पानी परिरहेको ल प्लेनले जस्ट ल्यान्ड गर्यो हाम्रो छोरी चाहिँ अघि एकचोटि ल्यान्ड गर्ने बेलामा डर आएको थियो होइन पुरै पानी परिरहेको छ मुंबई में 45 समय से 15 मिनट पहले आगमन कर चुके खुशी है मुंबई के छत्रपति शिवाजी महाराज हवाई अड्डा सावधानी बरतें सोनुलाई फोन गराउँ त मेरो फोन कसले लिएर ए ल हाम्रो सोनु पनि ठ्याक्क हामीलाई यहाँ मुम्बई एयरपोर्टमा वेलकम गर्न आइपुगेको छ र भाउजूको बर्थडे भनेर होला केक पनि ल्याए जस्तो छ है यहाँ हामीले लाइटर पाएनौँ त्यो भएर लाइटर अथवा म्याचस्टिक अनि केक काट्दैछौँ